10-12 साइत राम्रो छ उहाँले मलाई दिनुभएको थियो पहिला होइन 7 तारिकको दिन चाहिँ मेरो तपाईँले इसारा राखेको अनुसार चाहिँ 7 तारिकको दिन चाहिँ त्यो दिन चाहिँ हामी तपाईँलाई हामी मर्निङको लागि आउँ भनेको नि 8-9-10 तिन दिनपछि चाहिँ हामीले चारधाम अनि हजुरले समस्या 3-4 दिनको माग्नु भएको थियो हजुर कि त 2-जना कि त 4-जना 3-जना त मिलेन हजुर त्यो चाहिँ म हजुरलाई फेरि दिन्छु नि खबर एक हजुर हुन्छ दुईजना हुन्छ एउटा रेटमा छिर्ने चाहिँ लिएर आउनु हजुर ल सर हामीले उहिलेको जस्तो बाह्रदानीको खसी बाह्रदानीको कोरी रोटी त्यो माग्ने होइन हामी त्यो हामी खाँदैनौँ चाहिँदैन तपाईँहरूले त रेतमा चाहिँ रेत चाहिँ छिर्छ अलिअलि जसरी भए पनि रेतमा मात्रै है हजुर हुन्छ आउनु तर त्यो पुरै भारी कसेर चाहिँ होइन ल सर त्यो भारी कसेर लिएर हामीलाई फाइदा छैन हजुर त्यो हामीले खाएर फेरि हामीलाई पुग्ने होइन हजुर रेत मात्रै आउनु हजुर अन्त त्यो चाहिँ त्यति गऱ्यो हामीले अब छोरीहरू नाता नातिनीहरू जसो भयो भने हामीले पनि अर्काको छोरी लिएकै हो हजुर अन्त त्यो अर्काको छोरी अर्काको छोरासँग भेट हुने पर्छ गरिखानै पर्छ हजुर त्यही हो ल तपाईँहरूले विचार गर्नुहोस् तपाईँहरूले भ्याउने चाहिँ गर्नुहोस् हाम्रो पनि त खुल्ला नै छौँ सर भनेपछि आसेङ आगिर पनि हजुर त्यसमै राजी नै हुनुहुन्छ आगोले जसो भने त हो हामीभन्दा ठुलो आगो हुनुहुन्छ हजुर हुन्छ त्यसो भने त्यही गर्छौँ नि त हजुर हामी मगनीको लागि लमी आउँदाखेरि चाहिँ हजुर त्यतिखेर चाहिँ हामीले कतिजनाहरू ल्याउने के गर्ने सबै हामी तपाईँहरूलाई अनि प्लस तपाईँहरूको हाम्रो सबै फेमिली चाहिँ आयो नि हजुर आसेङहरू आङ्गीहरू जोजो नाना मेमी माम अनि त्यो अनुसार मैले के केहरू पनि तयारी पार्नु पऱ्यो होइन ठिक कसो त्यसै त्यही भएर चाहिँ मैले तिमीले ल्याएको छौ कागजीहरू गुड मर्निङ नमस्ते फ्याफुला सबैजनालाई आई होप एभ्री वन इज फाइन सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आज चाहिँ म यहाँनिर मर्निङ भाइब्समा के बनाउँदैछु भन्दा चाहिँ एउटा हल्का भ्लग बनाउनु पऱ्यो भनेर स्टार्ट गरिरहेको छु आज चाहिँ हाम्रो घरमा गेस्ट आउनुहुँदैछ अनि गेस्ट चाहिँ के कारणले आउनुहुँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ लमीहरू आउनुहुँदैछ अनि हाम्रो कान्छी बहिनीको चाहिँ इन्गेजमेन्ट छ नि त अनि अस्ति तपाईँले देख्नुभयो होला त्यो मैले सपिङहरू गरेको त्यही कारणले गरेको अब कतिवटा सपिङको त मैले भ्लग बनाउनु पाइनँ किनभने म पुरा बिजी भएर अनि हल्का फुल्का अलिअलि चाहिँ बनाएँ अनि आज चाहिँ लमीहरू गेस्टहरू आउनुहुँदैछ उहाँको लागि चाहिँ अब हामी बिहानै उठेर अब मेलोमेसोहरू गर्दैछौँ है अनि यहाँनिर हाम्रो दुईजनाले चाहिँ के गर्दोरहेछ हेरौँ है त आज चाहिँ दिन पनि एकदम राम्रो टङटङ घामहरू लागिरहेको छ है अनि यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ हेलो गुड मर्निङ हाय गुड मर्निङ नाइस टु सी यु अनि के गराइ हुँदैछ त हौ भेन्टी काटै हुँदैछ नि अब हाम्रो गेस्टहरूलाई अन्त ठिकै छ एकदम यता हाम्रो सेफले चाहिँ के गर्नु हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ बिफ बिफको चाहिँ यसको अचार बनिँदैछ है अचार आजै छ मेन्युमा त यो चाहिँ हल्का अहिले बिहानको उयो हुँदैछ हो ए भेन्डी अब चाहिँ यहाँ चाहिँ के बनिसकेको छ खै हेरौँ के हो दाल मखानी र यो चाहिँ रेडी भइसक्यो मुङको सुप यहाँ चाहिँ मैले भेन्डी बनाउँदैछु अरू चाहिँ सबै खाजा खाँदैछु बाहिर हो यहाँनिर चाहिँ अचारको लागि बिस अचारको लागि यो पनि पकाउँदैछु यस्तो हुँदैछ यहाँनिर यहाँ चाहिँ हाम्रो लमीहरू पनि आउनुहुँदैछ हो यस्तो यस चाहिँ आइपुग्नु भयो बस्नुहोस् है हेलो ब्रो हुन्छ भाग्यमा नि हेर्नु यता हाम्रो आगो हुनुहुन्छ यता हाम्रो गाउँघरको अङ्कलहरू पनि आउनुहुँदैछ आजदेखि चाहिँ काम सुरु हुनेछ हो अन्त यहाँ बसिरहनु भएको छ उनीहरू बनाउने प्लान हुँदैछ हो ए म त भेबे ऊ माथि पो आउँदो रहेछ म त यहाँ पो भन्दै यहाँ चाहिँ डेकोरेसनहरू बनाउने भनेर अङ्कल अङ्कल हाई भनिदिनुहोस् न यहाँ हाई भन्नुहोस् है ए अनिल हाई भन आज दिदी हाई भन्नुहोस् न लु छे गर भाग केमा नि हुनुहुन्छ लु
को आइपुगेछ बेबे मलाई चाहिँ चिन्नु भयो भने सुकेला हुने सबै आइपुग्नु भएर पनि यहाँनिर चाहिँ सगुनहरू ठिक पार्नुहुँदैछ यहाँ चाहिँ केटापट्टिबाट आवेन हुनुहुन्छ केटापट्टि आसेङ आगोहरू हुनुहुन्छ यस्तो गर्नुहुँदैछ यहाँ चाहिँ हाम्रो घरकोहरू हुनुहुन्छ खै अहिले कसले भयो हजुर बेसी कुरा त के गर्नु चाहिएन पनि अब उमेरले मै औगा भइहालेँ जान्नु त जान्दिनँ हो कि अब त्यसले गर्दा करै लाग्यो अनि कुरा सबै बुझेकै नै हो अनि त्यही विषयमा आयौँ हामी अब तपाईँहरूले हाम्रो मङ्गनीको अब प्रक्रिया कसो गर्ने त तँ जानै पर्छ जाकिरा त भन्दिनँ अब तेरो विचार के छ त्यो एउटा कुरो म यता अब जहीँ साह्रै पऱ्यो तपाईँलाई म सोधिहाल्छु यता म छोरीलाई पनि सोध्छु जहीँलाई मात्रै सोध्ने कुरा हुँदैन अब तपाईँ एक अर्कामा अरू तपाईँहरू केही छैन नि कि तपाईँको गर्लफ्रेन्ड कोही छ कि भनिहाल्नु पऱ्यो यसको बोई फ्रेन्ड छ भने भनिहाल्नु पऱ्यो भोलिको दिन चाहिँ धोकाबाजी नहोस् के कसो आज भन्नुहोस् है इन्सपेक्टर डिक्लेयर गरिदिनु पऱ्यो नि त के कसो आज भन्नुहोस् है भोलि नफेरि हुन्छ होइन अब सोध्नु चाहिँ पाएँ नि त छैन यता छैन भनेर तेरो छ कि अन्त अब भोलिदिन त्यो उयो चाहिँ नहोस् क्या मजा आउँदैन नाम आउँछ तपाईँहरू यो बिहा भन्ने कुरो अथवा यस्तो तपाईँहरू मगनी आएर हामीले छोरी दिनुपर्ने कुरो यो परम्परा दिन भएर आएको नै हो कि त्यो ठिक छ हामी दिन्छौँ तर दुईजनामा चाहिँ दुई मुठी चाहिँ तपाईँहरू एक मुठी नै हुनुपर्छ भोलिको दिन पछि नहोस् अनि आसिङहरू होला अब आज हाम्रो एज एज हुन्छ कति कति वर्ष तपाईँहरूले बिहा गरेर भइसक्यो यस्तो चाहिँ हुनु हुँदैन भोलिको दिनमा है हामीले अब त्यही साधारण हिसाबले नै तपाईँहरूलाई आउनुहोस् पनि आफन्तहरू त्यति बोलाइन आगो भाइ वरपर त यसो हाहामा नलाग्नु तर लाग्ला जस्तो पनि छैन रहेछ सर्नु त नातिनी माग्नै आएको सघन अगाडि टक्रायो अब दिन्न भन्नु हामी सक्छौँ न तपाईँहरूले उठा भने लाने तपाईँहरूको साथमा आप्पा आमाको कुरा त सुन्यौ तिमी मेमे सबै सुन्यौ करले त होइन होला कर त लाएन होला नि म दुई घरको मिलन भयो दुई आत्माको मिलन हो तिमीहरू त अझै बगेर हो कतिवटा पर्सेन्ट कतिवटा हिउँदो खाएको कम्ती नै खाएको हामीले भन्दा त त्यसले गर्दा हामीले चाहिँ देख्यौँ अब यो जङ्गलको बाटो पनि हिँड्यौँ पक्का बाटो पनि हिँड्यौँ उकालो पनि चढ्यौँ ओह्रालो पनि झऱ्यौँ सबै गऱ्यो हगि त्यसले गर्दा अब यो कुरा हामीले मलाई पनि अब सोध्ने अब करै लाग्यो मैले सोध्नै पर्यो हजुर आपाले अब भनेपछि नाइ भन्नु पनि भएन जान्न भन्नु पनि भएन पहिला सुरु मैले सोधिहालेँ कि केटी चाहिँ के थरको है केटी माग्नु जाँदा केटीको थर भएको मान्छे चाहिँ लमीमा गयो हुनु भएन केटा त अर्कै थर पक्कै छ त्यस्तो हाम्रो अनुभवहरू त्यस्तै कतिवटा बाचा बन्धन छ हाम्रो समाजमा तामाङको धेरै अलिअलि जाने भयो भए म त जान्दिनँ जान्नु त केटी माग्नुभन्दा भन्दै हतार हतार कुद्नु पनि हजुर पहिला सुरु त ल जाने मान्छे म जाँदैछु त मेरो चेली परेको परिमिटर त पहिला पक्का गर्नु पऱ्यो त्यसो भए हामीलाई यो अब हात लगाइदिनु पर्यो है फ्याफुला मेला छ नि त यो
जस्तो अस्ति बोट रोपेको थियो कस्तो फुल्यो कस्तो फल्यो जस्तो फल्यो त्यस्तै आएको छ नि अब हाम्रो त नानीहरूले मगनी नै मन पराउँछ एकदम राम्रो यो संस्कृति कन्या अर्थको सबै नाम भन्नु हामीले कन्या अर्थलाई बिहे गर्छौं ल अब आमाले आमाले गुट गुट खानु पनि यो चाहिँ अब सगुन वितरण हुँदैछ यहाँनिर हामीले पनि पाउँछ कि हामीले पनि पाउँछ मेमे हामी पनि खाइदिउँ न होइन सगुन र त खास चाहिँ बोतल ग्लासमा लिएको भए बहिनी पऱ्यो म माइली ऊ बहिनी कान्छी दिदीहरूले चाहिँ खायो भने पानी पियो भने भयो एउटा अब मङ्गली भयो पायौँ अब फेरि फर्दर अब के गर्नुपर्ने कहिले गर्नुपर्ने कसो गर्नुपर्ने त्यसको लागि पनि हामीले सोध्नै पर्यो है अब उसको अब नानी पायौँ बुहारी त बुहारी पायौँ दिनुभयो अन्त अब यतिले मात्र भएन हामीले लानु नि पर्यो माइतमा त बस्ने होइन उनीहरू पनि टाढो उहाँ पनि टाढो एउटा सुनेको त्यस्तै थिएँ र अब हामीले कहिले चाहिँ अब तपाईँहरूको पनि यहाँ गर्नुहुन्छ होला टिका टालो चारदम त अब हाम्रो बहुत ठुलो कुरो चारदम बिना त हाम्रो भ्याए हुँदैन र यो विषयमा चाहिँ तपाईँहरूले अब के सोच्नु भएको छ अनि के सोच्नु त्यही नै भन्छ नि लास्ट पनि भइसक्यो त्यति नै हो अब दोहोऱ्याएर त राम्रो हुँदैन होला रिभिनी भन्नु नगरौँ होला अब मैले 10 तारिक नै छोरी पनि लाने जिम्मा लिने भएको छ उहाँको आपाले अन्त 10 तारिक अब हामी दिनु हामी लाने नै दिन्छौँ नै तपाईँहरूले लानु सबभन्दा ठुलो कर्म नै हाम्रो चालना पनि भयो त्यो भए त बिहानै सकियो त्यो सबै हामी सानोमै अब यताउति बाहिर पढ्दै अब बाहिर पनि गइहाल्यो माया लाग्छ अब हामीलाई चाहिँ अब यस्तो हो नि त जस्तै अब उसले मन पराएर उसले रुचाएर गएको छ अन्त हामीलाई त्यही खुसी लाग्छ रितसित मैले खानुपर्ने हो कि नपर्ने त मलाई थाहा छ हगि तर अब तपाईँ हामी चाहिँ अब झर्रा तामाङ हजुर पक्क बाह्र तामाङ भएको हुनाले अब मेरो त बाजे बोजू अब मेमेको आमा बाउ पनि झर्रा तामाङै थियो अघि मेमेहरू मेरो बाउमा पनि झर्रा तामाङै थियो अहिले मेरो पेटमा आएर अब हामीले पनि झर्रा तामाङ पऱ्यौँ अब तिनवटा छोरीहरू पनि जात जातै मैले दिएँ गर्दाखेरि जति पनि यो बाह्र तामाङको रीतिथिति छ हजुर त्यो बाह्रधानी खसी र त्यो बिस्कोरी रोटी के के चाहिँ म त्यस्तो म रिच चाहिँ खाँदिनँ तर खाँदिनँ भन्दाखेरि नियम पुरो चाहिँ म चाहिँ छिर्छु विधि विधान चाहिँ होस् जस्तै पहिला त क्या घेम्बातिर जाँडो बोकेर आउँथ्यो कोदोको जाँडो जोइन्थ्यो त्यसको बत्तीमा एक कम्जी भएको त्यो विधि त होइन
सबै विधि विधान चाहिँ बाह्र तामाङको चाहिँ पुरा ल्याउनुहोस् तपाईँले तर भारी कसरी चाहिँ आउनुहुन्छ विधि मात्रै है हजुर अब यहाँ भोलिदेखि त बडोदीहरूले पक्रिन्छ यहाँ मेमहरूले पक्रिन्छ कि बुझ्दाखेरि त्यहाँ सामान पुगेन भने चाहिँ त्यस्तो चाहिँ नहुनुहोस् रित चाहिँ पुरा गरेर आउनुहोस् है तर विधि विधान मात्रै म छोरीको रित मात्रै खान्छु मैले कसै खाइनँ पनि छोरीको रित खानु नै जहीँ छोरी गर्नु मात्रै हो दस्तुर छोड्नु दस्तुर छोड्नु होइन नि नियमले मात्रै देखाउनु मात्रै छाँदै थियो विधि विधान पुऱ्याइदिनुहोस् त्यति मात्रै अब उसलाई जग्गामा राख्ने पनि भइरहेछौँ हामी त्यो पनि गर् त्यतै पनि टाइम निकै खान्छ हरि दुदम टाइम निकै खान्छ चार दाम दिँदा पनि टाइमै खान्छ लामो त लामो छ नि तर यस्तो म त चाल्न बित्यो त्यहाँ परौँ केही बिक्री गर्छ होला त्यसो हाल्नु त भएन त्यहाँ हुनुपर्छ नि त बिक्री अङ्कल हाई गर्नुहोस् न हाम्रो अङ्कलहरू चाहिँ यहाँनिर अब बिहाको लागि है अङ्कल हल्का उयो हुँदैछ काम गरे हुँदैछ भन्नुहोस् न अङ्कल अन्त हाम्रो गाउँघर बिजी छ है अहिले ठिक छ ठिक छ यता हाम्रो अङ्कलले यता लाउनु हुँदैछ यहाँनिर पालको लागि यहाँ हाम्रो जो जोले पनि खन्दैछ है यहाँनिर जो जो हाई भनिदिनुहोस् न अन्त के को हौ इन्टरनेसनल बेजत यो त हेर्नु जो दामी त रिमेम्बरको लागि त्यस्तो नभन्नु न हौ हो कि होइन अन्त तपाईँ त आज बिजी छ त अन्त के गर्नुहुँदैछ भन्नु म आज लमी छोरीको लमीहरू आउनु भएको छ र म यसमा बिजी छु यो चाहिँ अहिलेकै हाम्रो घरमा धुमधाम काम बनिँदैछ हो अहिले चाहिँ अब डेकोरेसनहरू बनिँदैछ घाम पनि टङटङ लागिरहेछ यो चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ यहाँनिर बनाउँदैछ यस्तो कार्यक्रमहरू पनि हुँदैछ यो नेता हाम्रो अब चाहिँ हाम्रो गेस्टहरूलाई लन्च टाइम पनि भयो कति 1:10 भएछ होइन अब लन्च दिनुको लागि तयारी भयो अब के बनाएँ म देखाउँछु ल तपाईँलाई यहाँ चाहिँ छ बिफ अचार होइन रेडी अन्त यहाँनिर चाहिँ छ दाल मखनी यहाँनिर चाहिँ पिकल यो भेन्डी फ्राई यो पापड अनि यो चाहिँ फिसको के अरे बेब्स अमृतसरी फिस छ यति नै हो आजको डिस चाहिँ अब खानको लागि बोलाउने छु है लन्चको सुरु पनि हुँदैछ हो लु अब चाहिँ मेरो सुरु भयो यो चाहिँ मेरो लन्च सक्यो कस्तो भएछ हो ए नाना कस्तो भएछ हाम्रो आन्टीहरू पनि खानुहुँदैछ यहाँनिर खै हो भाउजू त आज चाहिँ हाम्रो घरमा आउनु भएको थियो हाम्रो बहिनीको हात माग्नुको लागि आसेङहरू सबैजना आउनु भएको थियो भाइहरू अनि उहाँहरूले ल्याउनु भएको पोङ चाहिँ यस्तो ल्याउनु भएको थियो है अन्त यहाँनिर चाहिँ अब राखिराखेर जानुभयो सगुनहरू चाहिँ यस्तो छ अहिले चाहिँ अब प्राय काम सघाउनेहरू फर्किनु भयो आजको लागि चाहिँ आज चाहिँ काम गरेको चाहिँ फर्स्ट डे हो अन्तखेरि सबैजना फर्किसक्नु भयो भन्दा पनि 1-2 भाइहरूले चाहिँ गर्दैछ अन्त अहिले चाहिँ अलिकति बसौँ भनेर नि यहाँनिर चाहिँ हाम्रो बहिनी मम्मीहरूले चाहिँ खदा काठहरू काट्नु हुँदैछ पर्सि उयसको लागि होइन यो मम्मी जन्तीहरूको लागि जन्ती काम सघाउने सबैको लागि यहाँ खदाहरू काट्दै हुँदैछ सक्नु आँट्यो अब यहाँ यस्तो हुँदैछ यो काटिसकेको रेडी पनि भएको हो आम सो फास्ट हौ